साथियों नमस्कार, मैं दीपेंद्र खत्री, क्राउन डायरेक्टर। वेलकम टू माय चैनल वेस्टीज विजयपथ। आज वेस्टीज विजयपथ में फिर हमी पुनः चर्चा करते वाई डायरेक्शनिंग बिजनेस किन गर्ने। यसको अलग अलग पार्ट थियो, तपाईले विगत अर्को तीन पार्ट हेरि सक्नुभयो। अब हामी चौथो पार्टको बारेमा हामी चर्चा गर्दैछौँ। अर्को एउटा प्यारामिटर्स, अर्को एउटा डाइरेक्सन जहाँबाट तपाईँले यो क्लियर गर्न सक्नुहुन्छ कि डाइरेक्सनिङ किन गर्ने। साथीहरू, म तपाईँलाई सामान्य जिन्दगीमा मान्छेहरूको आफ्नो जुन इच्छाहरू हुन्छ, आकाङ्क्षाहरू हुन्छ, ख्वाइस हुन्छ, काम गर्ने अलग अलग जुन तरिकाहरू हुन्छ, अनि त्यसमा के के एफोर्ट्स हुन्छ, त्यसको बारेमा तपाईँको नजर आकर्षित गर्न चाहन्छु। मानौँ एक इन्जिनियर, तपाईँ आफ्नो बच्चालाई इन्जिनियर बनाउँदै हुनुहुन्छ भने कमसेकम कति साल लाग्छ? उत्तर तपाईँको मनमा आयो, 5 साल लागिहाल्छ। बिई गर्नु पऱ्यो, फेरि त्यसमा मास्टरी गर्नु पऱ्यो, 3 सालको ब्याचलर अनि त्यसपछि मास्टरी, 2 साल मिलाएर 5 साल। यदि 5 साल दिनुभयो भने बल्ल एउटा ठिकठाकको इन्जिनियर बन्न सक्नुहुन्छ। गतिलो बन्नको लागि त तपाईँको ठुलो एक्सपिरियन्स पनि हुनु पऱ्यो, होइन? तर ठिकठाकवाला, ठिकठाकको इन्जिनियर बन्नको लागि तपाईँलाई एटलिस्ट 5 इयर्स छ। तपाईँले 12 कम्प्लिट गरेपछि, 12 कक्षासम्म पास गरिसकेपछि पनि तपाईँले 5 साल प्रोफेसनल रूपमा तपाईँले अर्को पढाइ गर्नुपर्नुहुन्छ। खर्च कति लाग्छ होला 5 साल इन्जिनियरिङ गर्नको लागि? कमसेकम 20 लाख। कुन चाहिँ इन्जिनियर बन्दिनुहुन्छ त्योमाथि तपाईँको खर्च हुन्छ। मैले लमसम कमसेकम 20 लाख टोटल खर्च, 5 सालको टोटल खर्च यसमा निकालेको छु। उसको आफ्नो प्राइभेट पकेट खर्च, कयौँ यस्तो रेन्टहरू, यो त मैले जोडेकै छैन। सामान्यतया पढाइमा लाग्ने यो खर्च मैले यसमा इन्क्लुड गरेको छु। लगभग यति गरेपछि एउटा सामान्य इन्जिनियरले लगभग 50,000+ आजको डेटमा जागिर पाइरहेको हुन्छ। 50,000+ यो तपाईँले आफ्नो आसपासमा तपाईँले थाहा गर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। म यदि रङ छु भने तपाईँले कमेन्ट बक्समा तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ, होइन? भने अर्को डक्टर्स लिउँ। डक्टर गर्नलाई पनि राम्रो गतिलो डक्टर बन्नको लागि कमसेकम 5 साल लाग्छ, एक्सपर्ट बन्नुको लागि। किनभने भन्यो भने त अझै 7 साल लाग्छ गतिलो डक्टर बन्नुको लागि, 5 साल त केवल एमबिबिएसमै लाग्छ, होइन? एमबिबिएस भनेको जनरल फिजिसियन, एक सामान्य डक्टर छ, उसले सामान्य केयर गर्न सक्छ। तर ऊ त्यो अपरेसन गर्ने लेभलमा अथवा मास्टरी हासिल गर्नको लागि उसले अझै 2 सालको एमडी गर्नुपर्ने हुन्छ। तर म केवल सामान्य डक्टर्सको कुरा गर्दैछु। सामान्य डक्टर्स त्यहाँसँग गर्नको लागि पनि एटलिस्ट 50 लाख, 50 लाखदेखि लिएर 1 करोडसम्मको खर्च लाग्छ, होइन? तर यति गरिसकेपछि पनि यदि उसले जागिर पायो भने लगभग 1 लाख+ यसको इन्कम हुन्छ एक सामान्य डक्टर्सको। यदि ऊ एक्सपर्ट छ भने फेरि धेरै होला। अझै 2 सालको एमडी गरेका छ अनि ऊभित्र अलग केही प्यासन छ भने अलग होला। तर एक सामान्य डक्टरको कुरा गरेका छु, लगभग 1 लाख+ महिनाको इन्कम, ठिक छ? भने अनि यो दुइटै इन्जिनियर कहिलेसम्म कमाउँछ? केवल आफ्नो लागि, जबसम्म उसको जिन्दगी रहन्छ तबसम्मको लागि। किनकि ऊ मरेपछि उसको परिवारले त्यो इन्कम पाउँदैन, डक्टर पनि ऊ मरेपछि उसको परिवारले त्यो इन्कम पाउँदैन, सेल्फ आफू जीवित रहन्जेलसम्मको लागि। अर्को टिचरको कुरा गरौँ। सामान्य टिचर पनि 12 कक्षा पार गरिसकेपछि एउटा गतिलो टिचर बन्ने भने माविको पनि कमसेकम ब्याचलर गर्नु पऱ्यो, होइन? अनि त्यसै फेरि 2 सालको मास्टरी, 5 इयर्स एटलिस्ट, त्यो बिचमा कमसेकम 5 लाख त कुनै पनि सामान्य डिग्री हासिल गर्नलाई आजको डेटमा लाग्छ, यदि सबै खर्चलाई तपाईँले लगाउनु भयो भने। त्यसपछि उसले 30,000-40,000+ एउटा जागिर पाउँछ भने एउटा यो पनि सेल्फ रन्जेल, होइन? अनि त्यसपछि एउटा अर्को पसले पनि, यदि कुनै पनि एउटा पसल खुल्याएको छ भने 5 साल त उसको त्यो पसल इस्ट्याब्लिस हुन नै लाग्छ, होइन? यदि 5 साल लगातार त्यो पसलमा दिएको छ, कमसेकम 5 लाखको सामान उसले 5 लाख इन्भेस्ट गरेका छ भने 40,000+ लगभग इन्कम उसले महिनाको यहाँबाट कमाउन सक्छ, होइन? त त्यो पनि उसले मेहनत गरुन्जेल पाउँछ, होइन? यदि ऊ पछि यदि उसको बच्चाहरूले मेहनत गर्न चाहन्छ त्यतिकै, त उनीहरूले कमाउन सक्छन्। होइन भने उसको कमाइ त्यहीँनिर स्टप हुन्छ, यो खत्तम हुन्छ, होइन? भने अब यो भयो यति खर्च, यति मेहनत, यति पैसाको बिचमा यो उसको आम्दानी। भने
यदि तपाईं डाइरेक्सनिङ बिजनेस गर्दै हुनुहुन्छ नि डाइरेक्सनिङमा आउनुहुन्छ तपाईंले आफ्नो कामको साथमा सुरुवातको 5 सालै तपाईंले म यहाँ केवल भन्छु 5 साल यदि डाइरेक्सनिङमा तपाईं आउनुहुन्छ यदि प्रोफेशनल रूपमा डाइरेक्सनिङ बिजनेस तपाईंले गर्न चाहनुहुन्छ भने तर ध्यान राख्नु होला 90% व्यक्ति डाइरेक्सनिङमा नेटवर्क बिजनेसमा 90% व्यक्ति क्याजुअली आएका हुन्छन् तुक्का लगाउन आएका हुन्छन् भयो भने ठीक छ नभए केही छैन अरूलाई देखेर आएका हुन्छन् उसले पाछ मलाई पनि आउला उले गाडी लियो सायद मलाई पनि आउला उले यति लाख कमाछ सायद मैले पनि कमाउला भनेर आएका हुन्छन् तुक्का लगाउन आएका हुन्छन् चिट्टा खेले जस्तो तरिकाले आएका हुन्छन् 90% व्यक्ति ध्यान राख्नु होला यदि तपाईं चिट्टा खेल्न आउनु भएको छ डाइरेक्सनिङमा तपाईं नगर्नु होला प्लिज तपाईं स्योरली असफल हुनुहुन्छ अरूलाई हेरेर मात्र तपाईं बिजनेस गर्दिनुहुन्छ स्योरली तपाईंले यहाँनिर सफलता हासिल गर्नुहुन्न तर डाइरेक्सनिङलाई पनि एक प्रोफेसन एक व्यवसाय हो एक रियल बिजनेस हो भनेर यदि तपाईँ 5 साल लगातार फुल टाइम दिने जरुरत छैन तपाईँले आफ्नो काम गर्दा गर्दै रेगुलर मतलब यदि 1 घन्टा पनि दिनुहुन्छ त तपाईँले रेगुलर दिने 1 मिनट पनि दिनुहुन्छ त तपाईँ रेगुलर दिनु तपाईँले केवल डाइरेक्सनिङको प्रति एक इन्ट्रेस्ट अगाडि कोही व्यक्ति छ तपाईँसँग पनि समय छ अगाडि तपाईँको कोही साथी छ भने उसलाई आफ्नो बिजनेसको बारेमा बताउनुहोस् यो यदि तपाईँले रेगुलर 5 साल गर्नुभयो भने निश्चित रूपले यहाँनिर इन्भेस्टमेन्ट 1 रुपियाँ पनि लाग्दैन होइन पैसा लाग्न सक्छ यहाँ पनि पैसा के लाग्छ मानौ तपाईँले सुरुवात पहिल्यै सुरुदेखि नै टाढाको प्रोस्पेक्टिङ गर्न थाल्नुभयो तपाईँ काठमाडौँमा तपाईँको घर छ धरानको मान्छेलाई तपाईँले बिजनेस बताउँदै हुनुहुन्छ होइन हुन त बिजनेस बताउनको लागि आज तपाईँले सोसियल मिडिया छ मोबाइल छ तपाईँले कयौँ मेरा यस्तो भेस्टिज विजयपथको कयौँ भिडियोलाई सेयर गर्न सक्नुहुन्छ त्यसको माध्यमबाट पनि तपाईँको बिजनेस बढ्छ तपाईँ प्रत्यक्ष धरान नै जानु जरुरी छैन यदि तपाईँ जानुभयो भने त्यो यात्राको खर्च हुनसक्छ तपाईँको आफ्नो खुवाउने पिउने खर्च हुनसक्छ यसको अलावा तपाईँको केही पनि खर्च हुँदैन जिरो इन्भेस्टमेन्ट सेम 5 साल डाइरेक्सनिङमा यहाँनिर यति यति लाख रुपियाँ लाग्यो यहाँनिर तपाईँको 1 रुपियाँ लाग्दैन त्यही 5 साल तपाईँले दिनुभयो भने तपाईँले यहाँबाट 5 लाख पर मन्थ पनि यहाँबाट कमाउन सक्नुहुन्छ अनि यो लिमिटेसन छैन 5 लाख यो मिनिमम मैले भनेको छु 5 को सट्टा 10 पनि हुन सक्छ 20 पनि हुनसक्छ 50 पनि हुन्छ 1 करोड पनि हुनसक्छ यो तपाईँमाथि निर्भर हुन्छ तपाईँभित्रको प्यासन्समाथि निर्भर हुन्छ तपाईँले कुन सोचको साथमा तपाईँले डाइरेक्ट सेलिङमा आउनुभएको हुन्छ होइन त्यो कारणले साथीहरू अब सायद मैले भन्नु पर्दैन एक इन्जिनियरले 5 साल दिएर 20 लाख रुपियाँ खर्च गरेर 50 हजार कमाइरहेछ डक्टरले 5 साल दिएर 50 लाखदेखि 1 करोड रुपियाँ खर्च गरेर 1 लाख रुपियाँ महिनाको बनाइरहेछ एउटा टिचरले 5 साल दिएर 5 लाख लमसम खर्च गरेर 30 हजार 40 हजार प्लस कमाइरहेछ महिनाको एक पसलले 5 साल मिनिमम दिएर 5 लाख रुपियाँ इन्भेस्ट गरेर कमसेकम 40 हजार प्लसको खर्च गरिरहन्छ अनि यहाँ एक डाइरेक्ट सेलरले 5 साल त्यो पनि पार्ट टाइम फुल टाइम होइन पार्ट टाइम दिएर जिरो इन्भेस्टमेन्टमा यदि 5 लाख रुपियाँ महिनाको यहाँबाट कमाउन सकिन्छ भने अब तपाईँको हातमा नै मैले छोड्छु डाइरेक्ट सेलिङ गर्ने अथवा नगर्ने अथवा डाइरेक्ट सेलिङ किन गर्ने अनि आजको डेटमा हर व्यक्तिको डाइरेक्ट सेलिङको प्रति जुन लगाउ छ त्यो किन छ इजिली तपाईँले कल्पना गर्न सक्नुहुन्छ सायद तपाईँले बुझिसक्नु होला केही कन्फ्युजन कहीँ पनि छ भने तपाईँले कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ वेस्टिज विजयपथलाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नुहोला अनि साइडमा रहेको बेल आइकनमा दबाएर माथि अलमा क्लिक गर्नुहोला अनि भिडियोलाई भिडियोमा कमेन्टको साथमा लाइक गर्नुहोला अनि आफ्ना साथीहरूको बिचमा सेयर गर्नुहोला किनकि हर व्यक्ति आजको डेटमा एक स्मार्ट लाइफ हेल्दी लाइफ फाइनेन्सियल फ्रिडम एक सक्सेसफुल लाइफ जिउन चाहन्छ स्पेन्ड गर्न चाहन्छ अनि अरूहरूको भविष्य पनि केही बनोस् भनेर केही अरूहरूको जीवनमा पनि आफ्नो केही कन्ट्रिब्युट गर्न चाहन्छ त्यो यदि सम्भव छ भने केवल डाइरेक्ट सेलिङको माध्यमबाट नेटवर्कको माध्यमबाट सम्भव हुन्छ त्यो कारणले डाइरेक्ट सेलिङमा आफ्नो फ्युचर आफ्नो क्यारियर आफ्नो भविष्य आफ्नो लाइफ बनाउन सक्नुहुन्छ त्यसको लागि यस्ता प्रकारको कुनै पनि भिडियो पाउनुको लागि वेस्टिज विजयपथलाई लगातार वाच गर्नुहोला थ्याङ्क यू भेरी मच थ्याङ्क यू विश यू